विनय दाईले चाहिँ यति तल माथि भयो भने म पनि जान पाल्दिन्छु। म त्यो टाइपको मान्छे हो। विनय दाईले चाहिँ यति तल माथि भयो भने म पनि जान पाल्दिन्छु। म त्यो टाइपको मान्छे हो। म ती पत्रकार उहाँ पत्रकारलाई पनि भन्न चाहन्छु कि आज एउटा जाबो सामाजिक काम गर्ने व्यवहारसी लास जलाएर समाजमा एउटा उदाहरणै काम गर्ने एउटा समाजसेवी विनयजङ बस्नेत प्रश्न गर्न तम्सिने पत्रकार त्यो केपी ओलीले गएर प्रश्न किन गर्न सक्दैन? प्रचण्डले गएर प्रश्न किन गर्न सक्दैन? विद्यादेवी भण्डारी महिलालाई गएर प्रश्न किन गर्न सक्दैन? के म एउटा भोटेको छोरा हो, मैले बारम्बार भनेको छु म साँचोको लागि चाहिँ एकदम लड्नु तयार छु। विनय दाईले चाहिँ यति तल माथि भयो भने म पनि जान पाल्दिन्छु। म त्यो टाइपको मान्छे हो। होइन, यो टाइममा नगरौँ है, नगरौँ साथीभाइ। एकजना साथीले यतापट्टि बोलाएर उहाँले यो टाइममा अब विनय सरको यो अवस्था रहेछ, नगरौँ न त हामी होइन भनेर जाउँ भनेर भन्न पनि सकिन्थ्यो नि त। यो टाइममा अब विनय सरको यो अवस्था रहेछ, नगरौँ न त हामी होइन भनेर जाउँ भनेर भन्न पनि सकिन्थ्यो नि त। यो टाइममा अब विनय सरको यो अवस्था रहेछ, नगरौँ न त हामी होइन भनेर जाउँ भनेर भन्न पनि सकिन्थ्यो नि त। यो टाइममा अब विनय सरको यो अवस्था रहेछ, नगरौँ न त हामी होइन भनेर जाउँ भनेर भन्न पनि सकिन्थ्यो नि त। पत्रकारको काम चाहिँ आखिर के हो क्या? होइन, कसैले गएर एउटा सुनियोजित तरिकाले गएर प्रश्न गरेर त्यहाँ झगडा पारिदिने काम हो कि? पत्रकारको काम चाहिँ आखिर के हो क्या? होइन, कसैले गएर एउटा सुनियोजित तरिकाले गएर प्रश्न गरेर त्यहाँ झगडा पारिदिने काम हो कि? होइन, यो टाइममा नगरौँ है, नगरौँ साथीभाइ। एकजना साथीले यतापट्टि बोलाएर उहाँले तर उहाँ त सुनियोजित तरिकाले क्यामेराले खिचोस् भनेर नै उहाँले क्यामेराको अगाडि आफ्नो फेस देखाएर म जर्नलिस्ट हुँ भनेर उहाँले त्यो त एउटा जर्नलिस्टको एउटा दादागिरी देखाएको जस्तो भयो नि त। त्यो त त्यो त्यो कुनै पनि जर्नलिस्टले अधिकार छैन जस्तो लाग्छ क्या? कसैको पर्सनल लाइफमा गएर चाहिँ तैँले किन गरिस् किन गरेको भनेर त्यो सोध्ने अधिकार छैन जस्तो लाग्छ क्या? म ती पत्रकार उहाँ पत्रकारलाई पनि भन्न चाहन्छु कि आज एउटा जाबो सामाजिक काम गर्ने व्यवहारसी लास जलाएर समाजमा एउटा उदाहरणै काम गर्ने एउटा समाजसेवी विनयजङ बस्ने त प्रश्न गर्न तम्सिने पत्रकार त्यो केपी ओलीले गएर प्रश्न किन गर्न सक्दैन? प्रचण्डले गएर प्रश्न किन गर्न सक्दैन? विद्यादेवी भण्डारी महिलालाई गएर प्रश्न किन गर्न सक्दैन? के किन मान्छे यो एकजनाको पछाडि लागिरहेछ है? अचम्म लागिरहेछ। हामीले के खोजिरहेका छौँ, के चाहिरहेका छौँ समाजमा? हामी परिवर्तन खोजिरहेका छौँ, सामाजिक काम गर्नुपर्छ भनेर लागिरहेका छौँ, तर हामी सामाजिक काम गर्ने देशमा परिवर्तन ल्याउने व्यक्तिकै खुट्टा तानिरहेछौँ, उसलाई नै उसकै पछाडि लागिरहेछौँ भने हामी कहाँसम्मको मूर्ख रहेछौँ क्या? सपनालाई क्वेसन चाहिँ तपाईँले सपनालाई गएर गर्नुहोस् क्या? तपाईँ भेटाउनुहोस् न, खोज्नुहोस् न किन आएन भनेर मिडियामा लेख्नुहोस् न। हिजो सपना बिबिसीमा 100 नाम पऱ्यो भनेर तपाईँहरू लेख्नुहुन्छ, उहाँको अन्तर्वार्ता लिनुहुन्छ भने आज बिबिसीमा नाम पर्ने 100 नाम पर्ने सपना कहाँ छिन् त? बाउलाई छोडेर कहाँ छिन् त भनेर तपाईँले लेख्नुहोस् न त। मिडियालाई धेरै विश्वास गर्नुभएको छ, तर मिडियाले जे पाइदिए खिचेर हाल्नु पनि त मिल्दैन नि। मिडियालाई धेरै विश्वास गर्नुभएको छ, तर मिडियाले जे पाइदिए खिचेर हाल्नु पनि त मिल्दैन नि। है, म त्यहाँको माहौल, त्यहाँको वास्तविक यथार्थ भन्न चाहन्छु। म त्यहाँ थिएँ होइन प्रत्यक्ष, र हाम्रो त्यही क्रममा हामीले चाहिँ अब विनयजङ बस्नेतको विवाहको कुरा पनि चलिरहेको थियो। हाम्रो घरभित्रको कुरा त कहिलेकाहीँ त्यहाँ साथीभाइसँग गर्दाखेरि त निस्किहाल्छ नि, निस्किँदैन र होइन, के विनयजङ बस्ने चाहिँ बिहे गर्नै नपाउने, के खानै नहुने, राम्रो लगाउनै नहुने भन्ने छ र छैन नि त होइन। उहाँको पर्सनल, हरेकको आफ्नो पर्सनल लाइफ हुन्छ नि, तपाईँहरूको पनि आफ्नो पर्सनल लाइफ हुन्छ, पत्रकारको पनि पर्सनल लाइफ हुन्छ नि होइन र? त्यो त आफ्नो अधिकार हुन्छ नि, आफू बाँच्न पाउने त आफू खुसी साथ होइन। त्यो कुरा भइरहँदाखेरि चाहिँ अब त्यो टाइममा हाम्रो विनय सरले पनि अलिअलि खानुभयो होइन, त्यो त अब आफ्नो विवाहको माहौल एउटा खुसीको माहौलमा पनि होइन, त्यो खाइरहेको बेलामा अब हाम्रो किनकि विनयजङ बस्नेत भनेको सामाजिक काम गरेर यो देशमा होइन व्यवहारसी लासहरूलाई दागबत्ती दिएर समाजमा एउटा उदाहरणीय काम गरेको व्यक्ति हो र एउटा सेलिब्रिटी पनि भइसक्यो। उहाँको हरेक कुराहरू यहाँ बाहिर आउँछ होइन, विवाहको कुरा पनि त्यही क्रममा पनि अब हाम्रो पत्रकार मित्रहरूसँग चाहिँ ल भाइहरू नै अब साथीभाइ जस्तो गरेर कहीँ त्यहाँनिर त्यो पत्रकार प्रेस मिटको माहौलै थिएन, हामीले प्रेस मिट क्यान्सल गरिसकेका थियौँ। यहाँ सुन्नु न, हामीले होइन होइन ठिक छ, म इन्टरभ्यूको कुरामा पनि आउँछु। हामीले प्रेस मिट क्यान्सल गऱ्यौँ होइन, प्रेस मिट क्यान्सल गरिसकेपछि ल ठिक छ, विनय सरको बिहे कुरा बिहे विवाहको कुरा रहेछ होइन, एउटा ल हुन्छ त्यो कुरा गरौँ न त हामी भनेर हाम्रो पत्रकार साथीहरू र विनयजङ बस्नेत अनि हाम्रो
पूजाजी दुईजनाको विवाह हुने कुरा थियो होइन, त्यही कुरामा ल रमाइलोमा रमाइलो कुरा गरौँ, एउटा भाइचाराको माहौल होइन, त्यही कुरा भइरहेको थियो। त्यही कुरा भइरहँदाखेरि रमाइलो कुराकानी भइरहँदाखेरि हरेक यहाँ नेपालको प्रत्येक सेलिब्रिटीको विवाहको कुरा त बाहिर आउँछ नि त, आउँदैन र? र कहिलेकाहीँ विवाहको श्रीमान श्रीमतीमा माया गर्ने हुन्छ, हरेक हुन्छ, त्यो कुरा आउनु त स्वाभाविक कुरा हो नि, त्यसलाई नराम्रो हिसाबले हामीले हेर्नु भएन नि त होइन। त्यही बिचमा रमाइलो कुराकानी, आफ्नो पर्सनल कुराहरू, रमाइलो विवाहको कुराहरू भइरहँदाखेरि चाहिँ एकजना व्यक्ति चाहिँ त्यहाँभित्र छिरेर एउटा सुनियोजित तरिकाले होइन छिरेर चाहिँ उहाँले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ अलिकति बदनाम गर्ने तरिकाले चाहिँ होइन, यसलाई चाहिँ बदनाम गरौँ, यो चाहिँ यही व्यक्ति हो भनेर चिनौँ भन्ने तरिकाले भित्र पसेर चाहिँ बिचमा आएर पसेर चाहिँ प्रश्न गर्छ र त्यहाँलाई त्यहाँसम्म पुर्याउने विनयजङ बस्नेत बाउ होइन आज सपनासँग छैन, किन छैन त? सपनाले आज बाउलाई किन सँगै ल्याएन त? आज सपना कहाँ छिन् त? कुन दुलोमा छिन् त? कसले लुकाएर राखेको छन् त भन्ने कुरा जहाँ व्यवहारिसी हुनुहुन्छ, माया गर्नुभएको छ, ए कोरोना लाग्छ भनेर यो लकडाउनको बेलामा कति व्यक्तिले विनयलाई कोरोना छ भन्नुभएको थियो, खोइ त कति मान्छेले अँगालेर ल्याएर लास लिएर जलाउनु भयो, कोरोना लागेको व्यक्तिलाई पनि हरेक कुराहरू गर्नुभयो त, खोइ त कोरोना लागेको अझै पनि हुनुहुन्छ, इष्टपुष्ट हुनुहुन्छ, तर विनयजङ कहाँ गयो त, कसले यस्तो गर्यो भनेर हाम्रो प्रश्न हामीले पनि त्यही नै गरिरहेको छौँ। तर जसलाई मैले भन्छु बाघको छालामा स्यालको रजाई हुन्छ भने हामी मान्ने हुँदैनौँ, यो चाहिँ यही हो हामीले भन्नु खोजेको, बाघ हो उहाँ, बाघमाथि स्यालको रजाई हुन्छ भने हामी मान्ने हुँदैनौँ। विनयजङ बस्नेतको 3 करोड नेपाली छ, धेरैले उहाँलाई सम्मान गरेको छ, कसैलाई माथि पुर्याउँछ भने त्यो मान्छेले पनि फर्केर हेर्नुपर्छ भने हाम्रो मान्यता। दर्शकवृन्द, धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। आज हामी चाहिँ एउटा विषयमा चाहिँ चर्चा गर्न लागिरहेका छौँ, व्यवहारिसी व्यवस्थापन समितिभित्र पनि एउटा अहिले अलिकति विवाद चुलिँदै गएको हो कि भन्ने, र हिजो अस्ति मात्र एउटा विवाद पनि भएको थियो एउटा पत्रकार सम्मेलनमा, खास के हो त यो वास्तविकता, धेरै दर्शकहरूले धेरै शुभचिन्तकहरूले चाहिँ यी विषयमा चाहिँ बुझ्न र खास के भएको भनेर चाहिँ देख्न हेर्न खोजिरहेको अवस्थामा हामीले चाहिँ यो एउटा विशेष कुराकानी तपाईँहरूको माझमा जोड्दैछौँ, र यो विशेष कुराकानीको लागि चाहिँ यो व्यवहारिसी व्यवस्थापन समितिका महिला संयोजक पवित्र लामाजी हुनुहुन्छ, त्यस्तै गरी व्यवहारिसी व्यवस्थापन समितिकै समाजसेवी राजु गुरुङसँग यो विशेष कुराकानी जोड्दैछौँ हामी। स्वागत छ हामीलाई, नमस्ते, धन्यवाद। तपाईँहरू त आक्रोश जस्तो पनि देखिनुहुन्छ, अलिकति तनाव जस्तो पनि देखिनुहुन्छ, होइन? यो आक्रोश, तनाव मान्छेको जिन्दगी हो होइन, त्यो तनाव भन्ने कुरा, दुःख भन्ने कुरा आइरहन्छ, र त्यही हो। अब आक्रोशमा त्यति हामी सामाजिक काम गर्ने मान्छे होइन, सानो मान्छे त्यति धेरै आक्रोशमा आउनुपर्छ जस्तो पनि लाग्दैन होइन, त्यति धेरै पीडा लिनुपर्छ जस्तो पनि लाग्दैन, तर कहिलेकाहीँ त्यो समय परिस्थितिले त्यस्तै अवस्थाहरू सिर्जना गरिदिन्छ होइन, त्यही हो। राजुजी, तपाईँ त हिजो धेरै आक्रोश हुँदै धेरै मिडियामा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, त खास के भयो? होइन, यस्तो हो, सामाजिक काम गर्ने व्यक्तिका खुट्टा ताने धेरै हुन्छन् होइन, म चाहिँ कसैले खुट्टा नतानु भन्छौँ। जहाँ एउटा प्रश्न रह्यो, विनय दाई, विनय दाई भनेको एउटा नेपालमा पहिलो व्यक्ति हो, लास व्यवस्थापन गर्ने व्यक्ति, त्यो व्यक्तिले आफ्नो जग्गा धितो राखेर काम गर्नुभएको व्यक्ति होइन, त्यो व्यक्तिले कुकुरलाई कहाँ कहाँ पुर्याइसक्यो त कसैले फर्केर अहिलेसम्म हेरेको छैन कि होइन, त्यो कारणले म के भन्छु, नहेर्नको पनि कारण होला नि त, त्यहाँ त नहेर्नुको कारण यस्तो छ दाइ, आफ्नो घरमा आफ्नो व्यस्तता, अब एक्लै हुनुहुन्छ होइन, हामी त छौँ उहाँको साथमा, एक्लो हुनुहुन्छ, तर पनि म चाहिँ के भन्छु भने एक्लोपनालाई कसैले पनि एक्लोपना नपारौँ है, उहाँलाई सबैले माया गर्नुपर्छ भन्ने कुरो हो। बिचमा आफ्नो खटबड भइहाल्छ नि, घर परिवारमा तँ म यस्तो हरेक कुराहरू चल्छ, तर त्यो कुरालाई बजारमा ल्याइदिने, बजारमा हल्ला फैलाइदिने काम कसैले पनि नगरौँ भन्ने चाहिँ मेरो मान्यता हो, मैले भन्नु खोजेँ त्यही हो। तर हिजो अस्ति भएको घटना त यथार्थ घटना हो नि त, यथार्थ यस्तो हुन्छ, होइन होइन, यथार्थ यस्तो हुन्छ, आफ्नो घर फ्यामिलीसँग भित्र बसेर आफ्नो गोप्य कुराहरू के गर्ने कस्तो गर्ने भनेर एउटा चाहिँ बसेर एउटा बैठक बसेको ठाउँमा कोही व्यक्ति आएर झ्यालबाट फोटो खिचेर झ्यालबाट चाहिँ एउटा भिडियो बनाएर चाहिँ भाइरल गर्छ भने हामी त्यसलाई मान्दैनौँ, त्यो राम्रो होइन नि, अनुमति लिनुपर्ने नि त मेन व्यक्तिसँग, उहाँसँग लिनुभएको छ अनुमति, उहाँले उहाँहरू त्यस्तो पत्रकारहरू पनि जानु पऱ्यो नि त भ्रष्टाचारसँग सोध्नुलाई, कति भ्रष्टाचार गरेको छ। तर त्यो दिन त तपाईँकै समूहले, तपाईँकै टिम विनयजङ बस्नेतले म चाहिँ प्रेस मिट गर्दैछु है भनेर चाहिँ एउटा सूचना त दिएका त हुन् नि त। यस्तो हो, सूचना दिनुमा पनि राम्रो चिजलाई निकाल्ने हो नि त, सूचना दिनु पनि राम्रो चिजलाई निकाल्ने हो,
दाई आफ्नै चाहिँ एकदमै टेन्सनमा हुनुहुन्थ्यो, त्यो माथि केन्द्र भेला थियो त्यो दिन होइन. अब सात हाम्रो सात भनौँ न परदेशको व्यक्तिहरू आउनुपर्ने थियो, तिन परदेशको मात्रै आयो, त्यो टेन्सन हामी बसिरहेको थियौँ. त्यो टेन्सनमा अब एउटा दाई हाम्रो बहिनीहरू सबैजना आफ्नो एउटा गोप्य कुराहरू भइरहेको त्यो ठाउँमा, त्यो ठाउँमा अब भनौँ न मादक पदार्थ पिएर खाएर चाहिँ हलेर चाहिँ विनयले यस्तो गर्यो भन्ने खालका भिडियोहरू ल्याएको छ, त्यो त कसले खाँदैन भनेको. दिनभरि थकान हुन्छ, बेलुका यसो खाउन त दाई, म पनि खान्छु, सबैले खान्छन्, तर त्यो खाएको सुतेको हगेको सबै कुरो बाहिर ल्याउनुपर्छ भन्ने छैन नि. त्यो कुरालाई उसले अनुमति लिने कि नलिने, त्यो कुरो छ भने दाई आजलाई सरी है भोलि गरौँला नि त कार्यक्रम भनेर उहाँले पनि भन्नु सक्नुहुन्छ नि. तर हामीलाई पनि सोध्नु भने हामी त बाहिर बसिरहेको थियौँ, किन त दाईहरूको आफ्नो फ्यामिलीमा कुरा भइरहेको थियो, हामी पनि उहाँकै फ्यामिली हौँ, हामी पनि जोडिएको हो, तर हामी त्यसरी हामी उहाँलाई टर्चर दिँदैनौँ कि, त्यो कुराहरू हामी बाहिर ल्याउँदैनौँ. त्यो कुराले म के भन्छु भने पत्रकार भनेको चौथो अङ्ग हो, पत्रकारले हाम्रो आवाज उठाइदिनु भएको छ, तर आवाज उठाएछ भने पनि उसले सबै कुरो नै उठाइदिने त भएन नि. आज विनय दाई कुन स्थितिमा हुनुहुन्छ, के छ, त्यो कुरालाई पो निकाल्ने हो त. किन आज विनय किन यस्तो भयो, कसले गर्दा भयो, त्यो कुरा निकाल्ने हो नि. तर विनय कहाँ सुतिरहेछ त, कहाँ आउँदैछ है, त्यसले के भन्दैछ भने त्यो कुरामा चाहिँ कुद्ने त, त्यो होइन नि पत्रकारको काम. म चाहिँ यसरी भन्छु है, म एउटा भोटेको छोरा हो, मैले बारम्बार भनेको छु, म साँचोको लागि चाहिँ एकदम लड्नु तयार छु. विनय दाईलाई चाहिँ यति तलमाथि भयो भने म पनि जान फालिदिन्छु, म त्यो टाइपको मान्छे हो. तर म के भन्छु भने विनय दाई भनेको एउटा नेपालमा पहिलो व्यक्ति हो, लासलाई व्यवस्थापन गर्ने, हातै चुडिएर खुट्टा चुडिएर चाहिँ टाउको चुडेको व्यक्तिलाई चाहिँ बोकेर चाहिँ ल्याएर चाहिँ त्यहाँ हरेक दाउरादेखि लिएर हरेक कुराहरू जुटाउनुपर्छ. दाईसँग पैसा छैन, आफ्नो जग्गा चाहिँ धितो राखेर चाहिँ लिलाम हुने लाग्छ यार जग्गा, कसैले भनेको छ किन म थिइनँ, म छु नि दाईसँग, म पहिलादेखि नै जोडेको व्यक्ति समिति हामी चयन गर्छौँ है भनेर चाहिँ तपाईँहरूले बोलाउनु भयो, तर तपाईँहरूले त विवाहको पो कुरा गर्नुभएछ नि. सुन है, म त्यहाँको माहौल त्यहाँको वास्तविकता यथार्थ भन्न चाहन्छु, म त्यहाँ थिएँ होइन प्रत्यक्ष, र हाम्रो तपाईँहरूले भन्नुभएको हामी समिति चयन अथवा समिति ठिक छ, त्यहाँको अब यथार्थ कुरा त तपाईँले थाहा पाउनु पर्यो नि, त्यतिकै प्रश्न गरेर त भएन होइन. र हामीले चाहिँ के भनेका थियौँ भने सातवटा प्रदेश हाम्रो व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले चाहिँ सातवटा प्रदेशको चाहिँ समितिहरू चाहिँ चयन गर्ने र संस्थाको केन्द्रीय भेला भनेर हामीले राख्ने भनेका थियौँ होइन. र त्यसपछि सबै पत्रकारहरू पनि आउनुभयो, त्यसपछि त्यही क्रममा हामीले चाहिँ अब विनयजङ बस्नेतको विवाहको कुरा पनि चलिरहेको थियो. हाम्रो घरभित्रको कुरा त कहिलेकाहीँ त्यहाँ साथीभाइसँग गर्दाखेरि त निस्किहाल्छ नि, निस्किँदैन र होइन. के विनयजङ बस्ने चाहिँ बिहे गर्नै नपाउने, के खानै नहुने, राम्रो लगाउनै नहुने भन्ने छ र छैन नि त होइन. उहाँको पर्सनल हरेकको आफ्नो पर्सनल लाइफ हुन्छ नि, तपाईँहरूको पनि आफ्नो पर्सनल लाइफ हुन्छ, पत्रकारको पनि पर्सनल लाइफ हुन्छ नि होइन र. त्यो त आफ्नो अधिकार हुन्छ नि, आफू बाँच्न पाउने त अब खुसी साथ होइन. त्यो कुरा भइरहँदाखेरि चाहिँ अब त्यो टाइममा हाम्रो विनय सरले पनि अलिअलि खानुभयो होइन. त्यो त अब आफ्नो विवाहको माहौल एउटा खुसीको माहौलमा पनि होइन, त्यो खाइरहेको बेलामा अब हाम्रो किनकि विनयजङ बस्नेत भनेको सामाजिक काम गरेर यो देशमा होइन व्यवहारिसी लासहरूलाई दागबत्ती दिएर समाजमा एउटा उदाहरणीय काम गरेको व्यक्ति हो र एउटा सेलिब्रिटी पनि भइसक्यो. उहाँको हरेक कुराहरू यहाँ बाहिर आउँछ होइन, विवाहको कुरा पनि. त्यही क्रममा पनि अब हाम्रो पत्रकार मित्रहरूसँग चाहिँ ल भाइहरू नै अब साथीभाइ जस्तो गरेर कि त्यहाँनिर त्यो पत्रकार प्रेस मिटको माहौलै थिएन, हामीले प्रेस मिट क्यान्सल गरिसकेका थियौँ. यहाँ सुन्नु न, हामीले होइन होइन ठिक छ, म इन्टरभ्यूको कुरामा पनि आउँछु. हामीले प्रेस मिट क्यान्सल गऱ्यौँ होइन, प्रेस मिट क्यान्सल गरिसकेपछि ल ठिक छ, विनय सरको बिहे कुरा बिहे विवाहको कुरा रहेछ होइन, एउटा ल हुन्छ त्यो कुरा गरौँ न त हामी भनेर हाम्रो पत्रकार साथीहरू र विनयजङ बस्नेत अनि हाम्रो पूजाजी दुईजनाको विवाह हुने कुरा थियो होइन. त्यही कुरामा ल रमाइलोमा रमाइलो कुरा गरौँ, एउटा भाइचाराको माहौल होइन, त्यही कुरा भइरहेको थियो. त्यही कुरा भइरहँदाखेरि रमाइलो कुराकानी भइरहँदाखेरि हरेक यहाँ नेपालको प्रत्येक सेलिब्रिटीको विवाहको कुरा त बाहिर आउँछ नि त, आउँदैन र. र कहिलेकाहीँ विवाहको श्रीमान श्रीमतीमा माया गर्ने हुन्छ, हरेक हुन्छ, त्यो कुरा आउनु त स्वाभाविक कुरा हो नि, त्यसलाई नराम्रो हिसाबले हामीले हेर्नु भएन नि त होइन. त्यही बिचमा रमाइलो कुराकानी आफ्नो पर्सनल कुराहरू रमाइलो विवाहको कुराहरू भइरहँदाखेरि चाहिँ एकजना व्यक्ति चाहिँ त्यहाँभित्र छिरेर एउटा सुनियोजित तरिकाले होइन छिरेर चाहिँ उहाँले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ अलिकति बदनाम गर्ने तरिकाले चाहिँ होइन, यसलाई चाहिँ बदनाम गरौँ, यो चाहिँ यही व्यक्ति हो भनेर चिनौँ भन्ने तरिकाले भित्र पसेर चाहिँ बिचमा आएर पसेर चाहिँ प्रश्न गर्छ र त्यहाँ लफडा प्रश्न त त्यहाँ आइरहेछ त, के सोध्नुभयो भने यो कुरा त मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ, पब्लिकलाई थाहा छ, दर्शकले थाहा छ होइन, उहाँहरूले दर्शक हेरिरहनु भएका दर्शकले भगवान् रूपी दर्शकहरूले आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ, जसले विनयजङलाई नजिकबाट चिन्नुहुन्छ र विनयजङको कामलाई नजिकबाट चिन्नुहुन्छ हेर्नुहुन्छ, उहाँहरूले आफ्नो अभिव्यक्ति राखिराख्नु भएको छ होइन. त्यही भएर एउटा त्यो त्यो देख्दाखेरि के त्यो देख्दाखेरि चाहिँ
पत्रकारको काम चाहिँ आखिर के हो क्या होइन कसैले गएर एउटा सुनियोजित तरिकाले गएर प्रश्न गरेर त्यहाँ झगडा पारिदिने काम हो कि होइन यो टाइममा नगरौँ है नगरौँ साथीभाइ एकजना साथीलाई यतापट्टि बोलाएर उहाँले यो टाइममा अब विनय सरको यो अवस्था रहेछ नगरौँ न त हामी होइन भनेर जाउँ भनेर भन्न पनि सकिन्थ्यो नि त तर उहाँ त सुनियोजित तरिकाले क्यामेराले खिचोस् भनेर नै उहाँले क्यामेराको अगाडि आफ्नो फेस देखाएर म जर्नलिस्ट हुँ भनेर उहाँले त्यो त एउटा जर्नलिस्टको एउटा दादागिरी देखाएको जस्तो भयो नि त त्यो त त्यो त्यो कुनै पनि जर्नलिस्टले अधिकार छैन जस्तो लाग्छ क्या कसैको पर्सनल लाइफमा गएर चाहिँ तैँले किन गरिस् किन गरेको भनेर त्यो सोध्ने अधिकार छैन जस्तो लाग्छ क्या तर एक किसिमले चाहिँ ठिक प्रश्न पनि गर्नुभयो है भन्नुहुन्छ नि त ठिक प्रश्न त कतिखेर हेर्छ ठिक प्रश्न कतिखेर कानेर गर्ने भन्ने हुन्छ नि त ल्याउँछौँ हामी व्यवस्थापन गर्छौँ भन्ने तपाईँहरू व्यक्ति तपाईँहरू नै दिन ढाडै त्यसरी रक्सी र तपाईँ यो कुरा गर्दै नगर्नु के यो कुरा हरेकले खान्छ नि यो रक्सी कसले खाँदैन यहाँ प्रत्येक नेताको यसरी के अरे खाइरहेको गिलासको फोटो हरेक कुरा आइरहेको हुन्छ नि त अनि आउँदैन त्यो मान्छेले चाहिँ जुन दृश्य बाहिर हेर्छ नि त्यो चिज देखेर उसलाई मूल्याङ्कन गर्दो रहेछ कि तर रक्सी चाहिँ उसले किन खायो त ऊ किन आज यस्तो अवस्थामा छ त भनेर खोतल्ने प्रयास कसैले पनि गर्दैन कि यहाँ तर किन हो त ल तपाईँ आज खुलासा गरिदिनु त्यो त उहाँलाई प्रत्यक्ष उहाँलाई सोध्नु न मलाई सोधेर तपाईँले जवाब त पाउन सक्नुहुन्न मैले त मेरो अभिव्यक्ति राख्छु म एउटा स्वतन्त्र नागरिक हुँ र मैले मेरो अभिव्यक्ति राख्नुपर्छ दिन प्रतिदिन तपाईँहरू चाहिँ विवादमा मात्रै मुचिँदै हामीले विवादमा हामीलाई अरूले ल्याइदिनु भएको हामी आफै विवादमा आएको होइन तपाईँले देखिरहनु भएको छ छर्लङ्ग देखिरहनु भएको छ विवादमा को कसले निस्क्यो को कसले निस्किएन को कसले निकालिदियो किन प्रश्न गर्यो भन्ने कुरा तपाईँले देखिरहनु भएको छ भने यी कुराहरूमा मैले जवाब दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन त्यही भएर उहाँले एउटा सञ्चारकर्मीले चाहिँ म जर्नलिस्ट हुँ भनेर जर्नलिस्टको दादागिरी चाहिँ देखाउन पाइँदैन जस्तो लाग्छ म पनि पत्रकारिता गरेको व्यक्ति हो होइन हजुरहरू पनि आफ्नो ठाउँमा पत्रकारिता गरिराख्नु भएको छ र उहाँले त्यस्तो प्रकारको दादागिरी चाहिँ देखाउन पाउँदैन अब हामीले धेरै अग्रज पत्रकारहरूसँग सोद्धाखेरि पनि किन के यो गर्नु चाहिँ सही हो त उहाँले चाहिँ आफ्नो रमाइलो कुराकानी भइरहेको बेलामा चाहिँ उहाँले बिचमा छिरेर चाहिँ त्यस्तो प्रकारको प्रश्न गर्नु के यो सही हो भन्दाखेरि होइन यो सुनियोजित तरिकाले भएको यो कसैले पठाएको हुनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो कि यो गलत उहाँको पनि हो भनेर भन्नुभएको छ होइन थाहा छ त ल विनयजङ बस्नेले खाएको थाहा रहेछ त किन प्रश्न गर्नु पऱ्यो त आखिर विनयजङलाई राम्रो सोच्ने हो एउटा सामाजिक काम गर्ने मान्छे हो है यसलाई हामीले सल्लाह सुझाव दिनुपर्छ यो मान्छेले अझ हौसला दिनुपर्छ भन्ने प्रकारको सोच उहाँमा भएको भए त त्यो इन्टरभ्यू त्यो उहाँले नखिचिकन बरु खिचिसके पश्चात बाहिर आएर दाई यसो नगर्नुहोस् है यो गलत हो यस्तो गर्नु हुँदैन तपाईँले भनेर भन्नुपर्ने कि क्यामेराको अगाडि आफ्नो फेस देखाएर भन्ने हो त त्यो त देखिन्छ नि त छर्लङ्गै होइन र त्यस्तो गर्न चाहिँ पाइँदैन जस्तो लाग्छ यो समाजमा कस्तो प्रकारका मान्छेहरू रहेछन् भने मलाई चाहिँ एकदमै धेरै कहिलेकाहीँ त दुःख पनि लाग्छ क्या हिजोको दिनमा व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले दुःख गरेको त कसैले पनि देखेन नि आज विनयजङ बस्नेको नाम आयो पवित्र लामाको नाम आयो सपनाको नाम आयो होइन पूजाको नाम आयो हरेकको नाम आयो भनेर राजुदाईको भेटिराख्नु भएको छ नि त हाम्रो भेटघाट हाम्रो कुराकानी हुन्छ होइन त्यो सधैँभरि भेट्नुपर्छ भन्ने पनि छैन मिडियामा तपाईँलाई एकसाथ हेर्न चाहन्छ नि एकसाथ हेर्न चाहनुहुन्छ भने अब दर्शकको इच्छा पनि कुनै समय पुरा होला होइन किन कुनै दिन चाहिँ चाहियो त तपाईँहरू परिवारमा चाहिँ एकैचोटि आउनु नसकिएला त यो किन असम्भव चाहिँ भइरहेछ भेट्टाउनै सकिरहेको छैन त्यो त तपाईँहरूको काम के पत्रकारको काम के हो खोजी गर्ने हो कि होइन खोज पत्रकारिता भन्ने छ कि छैन त्यहाँसम्म पुर्याउने विनयजङ बस्नेत बाउ होइन आज सपनासँग छैन किन छैन त सपनाले आज बाउलाई किनसँगै ल्याएन त आज सपना कहाँ छिन् त कुन दुलोमा छिन् त कसले लुकाएर राखेको छ त भन्ने कुरा खोज्ने त पत्रकारको काम हो नि सपनालाई होइन तपाईँले भनिराख्नु भएको छ मैले भनेको छैन तपाईँले प्रश्न मलाई गरिराख्नु भएको छ त्यही प्रश्न मैले फेरि तपाईँलाई दोहोऱ्याइरहेको छु कि तपाईँले खोजी गर्नुहोस् न कसले लगिरहेछ किन बसिरहनु भएको छ किन तपाईँ हुनुहुन्न भनेर मलाई गरेको प्रश्न तपाईँले सेम क्वेसन चाहिँ तपाईँले सपनालाई गएर गर्नुहोस् कि तपाईँ भेटाउनुहोस् न खोज्नुहोस् न किन आएन भनेर मिडियामा लेख्नुहोस् न हिजो सपना बिबिसीमा 100 नाम पऱ्यो भनेर तपाईँहरू लेख्नुहुन्छ उहाँको अन्तर्वार्ता लिनुहुन्छ भने आज बिबिसीमा नाम पर्ने 100 नाम पर्ने सपना कहाँ छिन् त बाउलाई छोडेर कहाँ छिन् त भनेर तपाईँले लेख्नुहोस् न तपाईँहरू झगडा गर्नु भएको छ रे छैन हामी कसैसँग झगडा गर्दैनौँ हामी सामाजिक काम गर्ने मान्छे हो हामी सबैसँग मिल्ने मान्छे हो हामी सबैलाई राम्रो गर्ने मान्छे हो त्यही भएर हामी कसैसँग झगडा हाम्रो कसैसँग मनमुटाव केही पनि छैन बहिनीसँग हाम्रो बहिनी कहिले देख्न सक्ने तपाईँहरू परिवारले एकसाथ मिलियो उहाँलाई सोध्नुहोस् तपाईँले खोजेर लिएर आउनुहोस् सपनालाई खोजेर लिएर आउनुहोस्
हाम्रो बिचमा राखेर तपाईँले अन्तर्वार्ता लिनु. हिजो तपाईँहरूले त्यहाँसम्म पुर्याएको सपना हिजो मिडियाले पनि त ठुलो रोल खेल्या हो नि त, होइन? एउटा रोल मोडलको रूपमा त मिडियालाई पनि त लिन सकिन्छ नि त. हजुरहरूले हिजो 100 पर्यो भनेर भन्न सक्ने अनि आज तपाईँहरूले सपनालाई खोज्न नसक्ने, यो त हामीले खोज्ने होइन, मिडियाले खोज्नुपर्छ. हिजो मिडियाले त्यहाँसम्म पुर्यो भने तपाईँहरूले खोजेर लिएर आउनुहोस्, बाबुको छेउमा लिएर आउनुहोस्, अन्तर्वार्ता दिइदिनुहोस्, कहाँ गयो सपना, कुन दुलोमा पस्यो भनेर तपाईँहरूले लेख्नुहोस्. तपाईँहरूको काम हो यो, मेरो काम होइन, हाम्रो काम होइन, यो हाम्रो संस्थाको काम होइन यो. काम गरिरहनु भएको छ भने काम खिच्न जानुहोस् न, के काम गरिरहनु भएको रहेछ. तपाईँहरूसँग चाहिँ काम गरिराख्नु भएको छैन? हामी त काम गरिरहेको छ. बहिनीले आफ्नो ठाउँमा काम गरिरहनु भएको छ भने हामीले पनि गरिरहेको छौँ. हिजो बेलुका मात्र विनेजङ बस्नेतले केएमसी हस्पिटलबाट लिएर आएर एउटा व्यवहारी चाहिँ सबको सत्कार गरिराख्नु भएको छ. विनेजङ बस्ने जतिसुकै पीडामा दुःखमा भए पनि उहाँले आफ्नो कर्मलाई निरन्तरता दिइराख्नु भएको छ. तर मान्छेले बुझ्न खोज्दैनन् कि यो संसार यस्तै छ, यहाँको मान्छे जुन माहौल बढिरहेछ बजारमा त्यहीपट्टि मात्र लाग्छ मान्छे. सत्य बुझ्न कसैले पनि खोज्दैन क्या. यहाँ सत्य त बुझ्ने हो भने यहाँ हरेक कुरा आउँछ, मेरो होला अरूको आउँला, होइन? त्यसैले हिजोको दिनमा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले दुःख गर्दाखेरि कसैले देख्यो? आज संस्थाको नाम अलिकति माथि आयो अनि संस्थालाई अलिकति मान्छेले हेर्न थाले, ध्यान आकर्षण हुन थाल्यो, आज सपनाको नाम बिबिसीमा पर्यो. यो देखेपछि चाहिँ मान्छे हाम्रो पछाडि लाग्न थाले क्या. जहाँ भयो एउटा समाजसेवीको पछाडि लागेर के पाउँछु के, हामी देशका भ्रष्ट नेताहरूको पछाडि लागिरहेका छौँ, जसले देश लुटेर खाएका छन् तिनीहरूको पछाडि हामी लागिरहेका छौँ. तर म ती पत्रकार उहाँ पत्रकारलाई पनि भन्न चाहन्छु कि आज एउटा जाबो सामाजिक काम गर्ने व्यवहारसी लास जलाएर समाजमा एउटा उदाहरणै काम गर्ने एउटा समाजसेवी विनयजङ बस्ने त प्रश्न गर्न तम्सिने पत्रकार त्यो केपी ओलीले गएर प्रश्न किन गर्न सक्दैन, प्रचण्डले गएर प्रश्न किन गर्न सक्दैन, विद्यादेवी भण्डारी महिलालाई गएर प्रश्न किन गर्न सक्दैन के. किन मान्छे यो एकजनाको पछाडि लागिरहेछ है, अचम्म लागिरहेछ. हामीले के खोजिरहेका छौँ, के चाहिरहेका छौँ, समाजमा हामी परिवर्तन खोजिरहेका छौँ, सामाजिक काम गर्नुपर्छ भनेर लागिरहेका छौँ. तर हामी सामाजिक काम गर्ने देशमा परिवर्तन ल्याउने व्यक्तिकै खुट्टा तानिरहेछौँ, उसलाई नै उसकै पछाडि लागिरहेछौँ भने हामी कहाँसम्मको मूर्ख रहेछौँ क्या. त्यसैले यही कुरामा चाहिँ दुःख लाग्छ. हिजोको दिनमा हामीले गरेको दुःख कसैले पनि देखेन. अब हामी कार्यक्रमको बिल्कुल अन्त्यमा छौँ, अब तपाईँहरूलाई कसरी देख्न सकिने हामीले दर्शकहरूले, अब के छ योजना तपाईँहरूको? हामी जस्तो थियौँ, हामी हिजोको दिनमा जे गरिरहेको थियौँ आज पनि हामी त्यही गरिरहेको छौँ. हिजोको दिनमा जस्तो अवस्थामा दर्शकले हामीलाई देखिरहनु भएको थियो, साथ दिनुभएको थियो, होइन? आज र भोलिको अवस्थामा पनि हामीलाई त्यही अवस्थामा दर्शकले देख्न सक्नुहुन्छ. हामी निरन्तर हिजो जे गरिरहेको थियौँ आज पनि त्यही गरिरहेको छौँ. हिजोको दिनमा व्यवहारिसी लास हामीले जलाइरहेको थियौँ, होइन? व्यवहारिसीहरूको बेसारकहरूको लागि काम गरिरहेको थियौँ भने आज पनि गरिरहेछ. पाटन हस्पिटलमा एउटा व्यवहारिसीको उपचार भइरहेछ अनि व्यवहारिसी अवस्थामा रहेका सबको ससम्मान हामीले पशुपतिमा लगेर दागबत्ती दिइरहेछ. हिजोको जुन अवस्थामा विनयजङ बस्ने थियो नि आज पनि त्यही अवस्थामा छ विनयजङ बस्ने. हिजोको दिनमा व्यवहारसी लास जलाउनको लागि विनयजङ बस्ने पशुपतिमा कति तर्पिन्थ्यो, होइन? आज पनि त्यही अवस्था जारी छ, त्यही क्रम जारी छ. तर यहाँ कसैले पनि बुझ्दैन यो कुराहरू, कसैले भन्यो भने कसैले बुझ्दैन, यहाँ खोज्दैन. जसले विरोध गरिरहेछ तिनीहरूले बुझ्नु पर्यो नि, जसले प्रश्न गरिरहनु भएको छ तिनीहरूले बुझ्नु पर्यो. हिजोको दिनमा गरेको दुःख त, हामीले गरेको दुःख त कसैले देखेन नि आज. हिजोको दिनमा विनयजङ बस्नेतले लास जलाउनको लागि दुनियाँलाई हार गुहार गरेर यो संस्थालाई यहाँसम्म त्यत्तिकै ल्याएको होइन क्या. आज जो जहाँ पुगे पनि यहाँ सबैजनाको ठुलो योगदान छ. विनयजङ बस्नेतको मेरो आफ्नै होला, होइन? अरू धेरैको, पशुपतिमा लास जलाउने भाइहरूको, प्रहरी प्रशासनको धेरैको योगदान छ. हामीले तिनीहरूलाई बिर्सिनु हुँदैन. होइन, बहिनीले भनिहाल्नुभयो कुरा त्यही नै हो. तर म चाहिँ अन्तिममा के भन्छु भने, जो व्यक्तिले राम्रो काम गर्छ त्यसको खुट्टा ताने मान्छे धेरै हुन्छन्, होइन? त्यसले गर्दा अब अरू त के भन्नु, राम्रो कामको लागि होइन तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूले हाइलाइटमा राखिदिनु होला, नराम्रो कामलाई डिलिट गरिदिनु होला. सकेसम्म विनयजङ बस्नेतका जतिले पनि खुट्टा तान्छन् राम्रो चाहिँ हुँदैन, हामी पनि छौँ. राम्रो काम गर्नेलाई खुट्टा तान्छन् हामीलाई थाहा छ, र विनयजङ बस्नेतलाई कसैले चाहिँ नराम्रो तरिकाले षड्यन्त्र गर्छ, विनयजङ बस्नेलाई त सुताउनु खोज्छ, बाघलाई चाहिँ जगाउनु खोज्छ भने त्यो राम्रो चाहिँ अर्नै त हुँदैन. बाघ डिलिट गर्नु पर्यो नि तपाईँको. उहाँले कुनै गल्ती गर्यो देखियो त क्यामरै त्यहाँ तिर्साउनु पर्दैन कि दाई, के हो दाई यस्तो भयो दाई? तर क्यामरा त्यहाँ अलरेडी छ नि त, अलरेडी क्यामरा तिर्साउनु त अलिकति मिडियालाई पनि विश्वास नगरेका जस्तो पनि देखिन्छ नि त, दुईतर्फी कुरा हेर्दा त. यस्तो हो, मिडियालाई विश्वास नगर्नु भएको भए दाई सायद दाईले पनि यो कामहरूमा आउनु हुनुहुन्थेन होला. मिडियालाई धेरै विश्वास गर्नु भएको छ, तर मिडियाले जे पाइदिए खिचेर हाल्नु पनि त मिल्दैन नि. तर क्यामरा अन छ त्योभित्र भने त बस्ने जुन जो क्यामराभित्र कभर भएका व्यक्तिले पनि म चाहिँ जनताको माझमा जनताको कटघरामा छु क्यामराको अगाडि छु है भन्ने त हुनु पर्यो नि त. होइन, उहाँले जहिले पनि अनुशासनमै काम गर्नुभएको छ,
कसैलाई कुट्ने पिट्ने ढकाल्ने अहिलेसम्म गर्नुभएको छैन. जहाँ व्यवहारिसी हुनुहुन्छ माया गर्नुभएको छ, ए कोरोना लाग्छ भनेर यो यो लकडाउनको बेलामा कति व्यक्तिले विनयलाई कोरोना छ भन्नुभएको थियो. खोइ त कति मान्छेलाई अँगालेर ल्याएर लास लिएर जलाउनु भयो, कोरोना लागेको व्यक्तिलाई पनि हरेक कुराहरू गर्नुभयो त. खोइ त कोरोना लागेको अझै पनि हुनुहुन्छ, इष्ट पुष्ट हुनुहुन्छ. तर विनयजङ कहाँ गयो त, कसले यस्तो गर्यो भनेर हाम्रो प्रश्न हामीले पनि त्यही नै गरिरहेको छौँ. तर जसलाई मैले भन्छु बाघको छालामा स्यालको रजाई हुन्छ भने हामी मान्ने हुँदैनौँ. यो चाहिँ यही हो हामीले भन्नु खोजेको. बाघ हो उहाँ, बाघमाथि स्यालको रजाई हुन्छ भने हामी मान्ने हुँदैनौँ. विनयजङ बस्नेहरूको 3 करोड नेपाली छ, धेरैले उहाँलाई सम्मान गरेको छ. कसैलाई माथि पुर्याउँछ भने त्यो मान्छेले पनि फर्केर हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो. हस्, आगामी दिनमा तपाईँहरूको काम अझ राम्रो हुँदै जाओस्. हामी एकदम धन्यवाद. थ्याङ्क यू.